म राज्य सत्ताको दुरुपयोग गरेर हामीमाथि माथि आग्रहपूर्ण व्यवहार गरिएको छ यही यही कला कला अहिले दुई सय सत्तालिसवटा कलेजहरू बन्द भएको छ र जसले गर्दा नौ हजारभन्दा बढी विद्यार्थीले पढ्न पाएको छैन यो कुरा जानेर भारतको सिमानामा दुई सय एक सय सन्ताउन्नवटा कलेजहरू खोलिएको छ र अहिले मुलुकलाई एक खरब सत्तालिस अरब लस भएको छ मुलुकको पैसा गएको छ तर कोही बोल्दै बोल्दैन यो भनिसकेपछि जो गरिबका छोराछोरीले आर्थिक अवस्था कम भएका मान्छेले त्यो पनि पढ्न पाएन भने त त्यसले के गर्छ त हतियार भोग्छ नि प्रोभल हुँदैन जबसम्म प्रबसम्म त त्यो मान्छे त उसै हो निर्दोषी मानिन्छ नि त्यसै कारण चाहिँ जबसम्म प्रमाण हुन्छ तबसम्म त्यो मान्छेलाई गिल्ट, गिल्टी गिल्टी भन्न पाइँदैन अभियुक्त चाहिँ नि हो मैले त भनिरहेको छु अभियुक्त लानेमा गिल्टो भएन नि त्यसै कारण सबै साथीहरूलाई के बुझ्नु पर्यो भनेदेखिलाई यसरी चाहिँ नि पार्टीभित्र आफ्नो झगडा होला उनी कुरा होला यही बेला होला उसलाई लडाइ लड्ने सिद्ध्याउने चुनावमा प्रचारमा हलाउने कुरा आफ्नो ठाउँमा होला तर यही बेला अझै गरोस् भन्ने कुरा हामीले गर्नु हुँदैन हेर्नुहोस् कसलाई पाकिँदा भोलि कोही बेला पाइदिँदैन यहाँ उसले यदि व्यक्तिगत रूपमा कुनै कुराको अपराध गर्छ गलत गर्छ भने त्यसको भारी त्यो व्यक्तिले बोक्नुपर्छ महेन्द्र यादवमाथि भएको कुरा सिङ्गो पार्टीले बोक्छ किन महेन्द्र यादवको कुनै गल्ती कमजोरी केही पनि होइन त्यो त्यो हामी त्यो त्यसको भारी हाम त्यो हाम त्यसको सिङ्गो भारी काङ्ग्रेसले बोक्छ बोक्नु नै पर्छ बोकेका छौँ बोक्छौँ लड्छौँ तर व्यक्तिले गर्ने कुराहरूका सन्दर्भमा त्यो व्यक्तिले बोक्छ अहिले धरानको स्थिति हेर्दाखेरि त्यही मन्दिर छ त्यही अर्को चर्च पुऱ्याइदिन्छ त्यो जीवनभरि झगडा भइरहन्छ यस्ता कुराहरूले सामाजिक दोन्दफहरू फैलाइन्छ चा। त्यस कारणले एउटा निर्णय मुलुकले गर्न पर्ने अवस्था लाग्छ म चाहिँ किन परिनँ सभापतिज्यू भनेर उसले क्वेसन सोध्न पाउँदै गर्दा सभापीसँग उत्तर हुनुपर्छ संदीय सभापतिज्यू उपसभापतिज्यूहरू महामन्त्रीज्यू सहमन्त्रीज्यूहरू सबै मेरो अग्रज नेताहरू केन्द्रीय समितिका साथीहरू सबैलाई हार्दिक जय नेपाल दुई महिना अगाडि बसेको केन्द्रीय समितिको बैठकमा मैले लामै समय लिएर आफ्नो विचार राखेको थिएँ र कतिपय राख्छु भनेर तयारी गरेको तर राख्नु नपाएको र राखेको कुरालाई समेटेर रा, मैले सभापतिजीलाई पछि लिखित रूपमा पनि त्यो बुझाएँ त्यो बुझाउँदै गर्दाखेरि करिब करिब यो यत्रो ठुलो एकचालिस पेजको भएको रहेछ यसमा संविधानको कार्यान्वयनदेखि सरकारको प्राथमिकता अर्थतन्त्र सेवा प्रवाह लगायतका थुप्रै विषयहरू यसभित्र मैले समेटेको छु तर म सम्झाउँछु त्यो बेलामा यी विषयहरूमा कुरा राख्दै गर्दा पनि त्यसले बैठकमा मैले खासै ध्यान आकृष्ट गर्न सकिनँ किन अघि मानर्जीले भन्नुभएको जस्तै त्यो बेलाको वातावरण त्यस्तै थियो हुकुस मुकुस थियो दस महिना बैठक बसेको थिएन हाम्रा सङ्गठनभित्रकै थुप्रै विषयहरू थिए मैले मात्र होइन अरू साथीहरूले पनि त्यस्तै नै अनुभव गर्नुभयो यो र यो बैठक त्यस कारणले गर्दा हामीले सबैले राख्न खोजिरहेको तर राख्न नपाइरहेको वा राखे पनि नसुनिएको विषयहरू यो पटक राखियो सुनियो राम्रो छलफल भएको छ संविधानको बारेमा सरकारको बारेमा थुप्रै कुराहरू उठेका छन् तर यसलाई अगाडि कसरी बढाउने हाम्रो अगाडिको च्यालेन्ज यो भन्ने लाग्छ यो सन्दर्भमा तपाईँहरूले याद गर्नुभएको छ भने हामीले प्रस्तुत गरेको कार्यतालिका अनुसार कार्तिकको चौबिस गते सुवर्ण शमशेरको जयन्ती स्मृतिको सन्दर्भमा उपलक्षमा हामीहरूले त्यो दिनलाई इकोनोमिक कन्क्लेभ गर्ने भनेर योभन्दा अघिल्लो बैठकबाट निर्णय गरिसकेका छौँ र अहिलेको हाम्रो सोच भनेको कार्यालयको तर्फबाट हामी यसमा रुचि राख्ने योसँग सरकार हुनुभएको थुप्रै केन्द्र सदस्य साथीहरू नेताहरू हुनुहुन्छ यहाँ उहाँहरू सबैलाई सम्मिलित गरेर एउटा आयोजक समिति बनाउँछौँ र दुई दिनको कार्यक्रम गर्ने भने अहिले प्रारम्भिक सोच छ र हामी अहिले प्रारम्भिक सोच भ्याइदि सम्भव भयो भ्याइयो भनेदेखि हामी सात सय त्रिपन्नवटा पालिकामा पनि यो गर्छौँ र सातवटा प्रदेशमा पनि गर्छौँ पालिकाले आफ्नो पालिकाभित्रको त्यहाँको आर्थिक अवस्थाको बारेमा सम्भावनाहरूको बारेमा छलफल गर्छौँ भने हामी माथि चाहिँ केही गम्भीर सैद्धान्तिक विषयहरूमा पनि छलफल गर्छौँ अहिलेको सङ्कटको का कारणहरू खोज्छौँ यो सालको परिवर्तनपछि हामीले के ठिक गऱ्यौँ कहाँ चुक्यौँ भन्ने कुराको समीक्षा गर्छौँ अगाडिको बाटो खोज्छौँ र अहिलेको समस्याको विषयमा पनि छलफल गर्छौँ यो इकोनोमिक अहिले हाम्रो सोचाइ कार्तिक चौबिस गतिको छ एक दिन अगाडि एक दिन पछाडि थपेर दुई दिनको गर्ने भन्ने पर्दैन पच्चिस गतेबाट बल्ल दसैँ सुरु हुन्छ कार्तिक चौबिस गते त्यस कारणले त्यसलाई त्यो डेट ठिक छ त्यो यदि त्यसमा छलफल गरौँला मैले खालि साथीहरूलाई भनेँ यसपछि अरू थुप्रै विषयहरू उठेका छन् संविधानसँग जोडिएका विधानसँग जोडिएका थुप्रै विषयहरू हामी यसपटक महासमितिमा छलफल गर्छौँ त्यसैले म त्यो विषयमा जान चाहिँ अहिले खालि एउटा कुरा मात्र राख्छु उदाहरणको लागि मात्र जस्तो कहिलेकाहीँ हामीले विषयहरू उठाउँदै गर्दाखेरि हामीहरू विषय उठाएको कुरा ठिक हो तर त्यसलाई जुन तथ्यहरूमा टेकेर हामीहरू तथ्य नै हो भनेर उठाइरहेका छौँ तथ्य चाहिँ बदलिन्न त्यो एउटै हुन्छ जस्तो सङ्घीयताको सन्दर्भमा हामीले कहिलेकाहीँ विषयहरू जस्तो सङ्घीयता ठिक ढङ्गले चलिरहेको छैन खास गरी प्रदेशहरू चलिरहेको छैन यसमा सुधार गरौँ भन्ने कुरा ठिक हो यसमा हामीले काम गर्नुपर्नेछ तर यो चाहिँ अरू कसैले बोकाइदिएको भारी हो त्यस कारणले गर्दा हामीले बोकेको मात्रै भन्दै गर्ने कुरा चाहिँ त्यो तथ्यको हिसाबले मिल्दैन नेपाली कङ्ग्रेस फुटेको अवस्था थियो नेपाली कङ्ग्रेस पार्टीको एघारौँ अधिवेशनले गरेको निर्णय अझ नेपाली कङ्ग्रेस प्रजातान्त्रिक पार्टीको दस्तावेज हामीले हेऱ्यौँ भने त मूलधारको नेपालको पहिलो राजनीतिक दल हो जसले अधिवेशनबाट निर्णय गरेर बगैँदा के भन्छ भने वर्तमान एकात्मक राज्य प्रणालीबाट प्रस्थान गरी सङ्घीय लोकतान्त्रिक जनप्रतिनिधिमूलक शासन प्रणालीको विकास गर्ने भनेर नेपालमा मूलधारको राजनीतिक दलमध्ये निर्णय गर्ने पहिलो पार्टी हो त्यसैले यो चाहिँ धेरै त्यो बेला त बैसठी त्रिसठीको आन्दोलनै भइसकेका थिएन आन्दोलनभन्दा अगाडि आन्दोलनभन्दा अगाडि सङ्घीयताको बारेमा निर्णय गर्ने पार्टीहरू हामी हाम्रो पार्टी हो त्यसैले यसको जिम्मेवारी पनि हामीले लिनुपर्छ यसलाई सफल बनाउने काम हाम्रो हो अघि नै महेन्द्र यादवले भन्नुभएको जस्तै साथीहरूले भन्नुभएको जस्तै हामीले के गर् हामी अहिले कानुन के पनि नबनाइदिने सङ्घबाट बनाउने कानुन निजामतीको बना बना कानुन नबनाउने प्रहरीको कानुन नबनाउने अस्ति कुरा जग्गा प्राप्ति सम्बन्धी कानुन हामी नबनाउने हामी अहिले भौतिक मन्त्रालयको बजेट हामीले हेऱ्यौँ भने पन्ध्र लाखभन्दा मुनिको पचा दस लाखभन्दा मुनिको अझ पचास प्रतिशतभन्दा बढी बजेट दस लाख मुनिको योजनामा छ सहरी विकास मन्त्रालयको पचास लाखभन्दा मुनिको योजना अस्सी पर्सेन्टभन्दा बढी छ खाने मनतानी पानी मन्त्रालयको त्यही छ र भन्दा बढी कानुन हामीले बनाउनु पर्ने कानुन बनाएका छैनौँ अनि हामीले गर्नुपर्ने कामहरू सबै नगरेर हामी आफैले आन्दोलनबाट स्थापित गरेको प्रणालीलाई असफल हुने बाटोतिर लिएर गएर हामी कसलाई दोष दिने त्यसको त्यसैले मलाई लाग्छ यी कतिपय विषयहरूमा हामीले महासमितिको बैठकमा अलिकति खुलेर आग्रहबाट मुक्त भएर छलफल गरेर हामीले जिम्मेवारीका साथमा छलफल गर्नुपर्नेछ किन अहिले हेरौँ हामीले सरकारै चलाएको पार्टी होला तर हामी कति यहीँ कुरा उठिसक्यो माओवादीको नेताहरूकै बारेमा उहाँहरूले बोल्नुभएका दिनुभएका वक्तव्यहरूका बारेमा नेकपा एमालेको नेताले बोलेको प्रत्येक दिनको कुरा हामी सुनिरहेका छौँ सुझाव पनि छ हामीहरू खोलेर छलफल पनि गर्न चाहन्छौँ हामी सङ्घको सरकारको मन्त्रीजीहरूसँग बसेर लामोसँग हाम्रो रायहरू दिन चाहन्छौँ सुझावहरू दिन चाहन्छौँ उहाँहरूको अप्ठ्याराहरू पनि सुन्न चाहन्छौँ उहाँले गरेका कामहरूको बारेमा थाहा पाउन चाहन्छौँ जसले गर्दा यसको बारेमा बाहिर गएर चर्चा गर्न सकियो छलफल गर्न सकियोस् उहाँहरूले पनि हाम्रो सुझाव लिन सक्नुहोस् किनकि साथीहरूले भन्नुभएको जस्तो सरकारको बारेमा झमेरो बोल्ने इच्छा सब सबैलाई छ संसद बोल्न पाइयोस् भन्ने छ प्रदेशको सरकारको बारेमा छ स्थानीय सरकारको बारेमा छ गरेका पनि छ थुप्रै कामहरू भएको पनि छ तर सरकारमा पार्टीको तर्फबाट जानुभएको साथीहरूको कामको सबभन्दा ठुलो चर्चा कसले गरिदिन्छ भने पार्टीकै साथीले गरिदिने हो तर पार्टीको साथीहरूसँग सूचित हुनु भएन भने स्थानीय सरकारले यति धेरै कामहरू गरेको छ सही ढङ्गले सूचित नहुन सक्दै गर्दाखेरि हामी हाम्रा साथीहरूले गरेको कामको बारेमा चर्चा नगरेर अरू कसैले कि भनेर खोज्दै हिँड्ने अवस्था बनेको छ यसको हामीले एउटा मेकानिजम पनि बनाउनु पर्नेछ र एउटा कार्यक्रम पनि गर्नुपर्नेछ हामी यसमा गर्छौँ सहज यो बिचमा मैले म धेरै लामो समय लिन्न एउटा बिपीको जेल डायरी निस्क्यो युवा पार्टीकै साथी शङ्कर तिवारीले सम्पादन गर्नुभएको जेलमा सुन्दरी जल जेलमा बस्दा बिपीले लेख्नुभएको एउटा सन्दर्भले मलाई मैले त्यसलाई याद गरेँ के भन्नु लेख्नु हुँदो रहेछ भने नेतृत्व भनेको विशुद्ध नैतिक विषय हो त्यसैले आम जनताको जस्तो नैतिक संरचना छ नेताहरूको पनि नेतृत्व पनि नैतिक संरचना त्यस्तै हुन्छ भनेर भन्यो भने त्यो भुल हुन्छ बिपीले भन्नुभएको कुरा नेताको सन्दर्भमा त संस्थाको सन्दर्भमा पनि हो आन्दोलनको बेलामा सङ्घर्षको बेलामा प्रतिरोधको राजनीतिको बेलामा मुख्य कुरा ठिक छ भने बाँकी रहेको कुरा गौण हुँदो रहेछ जस्तो प्र प्रजातन्त्रको स्थापना वा पुनर्स्थापनाको बेलामा हामी चाहे बिपीको कुरा गरौँ चाहे गणेशमानको कुराकानी गरौँ सानातिना कुराको अर्थ रहँदैन थिए मुख्य कुरामा जनताको अधिकारको लागि नेता लडेको छ नेतृत्व त्यो कुरामा कहीँ विचलित छैन निष्ठापूर्वक लडेको छ बाँकी रहेको सबै कुरा चाहिँ ती क्षम्य पनि रहेछन् वा त्यो कुराको अर्थ पनि हुँदो रहेनछ वा प्रसाद कोरालाको नेतृत्वमा हिजो हामीले शान्ति प्रक्रिया शान्तिको राजनीति सुरु गर्ने बेलाको सन्दर्भ सम्झ्यौँ संधरो, भने संधरो, पनि त्यही रहेछ तर हामीले अडचालिसपछिको सम्झ्यौँ भने अडचालिसको प्रजातन्त्र आइसक्न साथै जब हामी सरकारमा गयौँ परिवर्तनको आन्दोलन सकियो त्यसपछि हाम्रो व्यवहारहरूका बारेमा हाम्रो निष्ठाको बारेमा त्यो सबै कुराको बारेमा प्रश्न हुन थाल्यो छलफल हुन थाल्यो त्यही नागरिकले प्रश्न गर्न थाल्यो त्यो एकदमै स्वाभाविक हुँदो रहेछ आजको समय पनि यही नै हो हामी फेरि एउटा सामान्य अवस्थामा फर्क्यौँ हामी जति असामान्य भने पनि देशको स्थिति सङ्कटपूर्ण छ भने पनि त्यसपछि देश सङ्कटमुक्त चाहिँ कहिले हुन्छ हाम्रो नेतृत्वमा संविधान बनायो सबै कुरा ठिकठाक भएको छ चुनाव भएको छ हामी लार्जेस्ट पार्टी भएका छौँ तिन सय बत्तिस पालिकामा हामी सात प्रदेशमा हामी सबै मुख्यमन्त्री हाम्रो प्रधानमन्त्री हाम्रो अलिपछि प्रधानमन्त्री हाम्रो बन्ने सबै हाम्रो हातमा हो अनि हाम्रो देश सङ्कटमा छ जे सङ्कटमा छ त्यस सङ्कटमा छैन हाम्रो जिम्मामा छ हाम्रो जिम्मामा भएको बेलामा यो बेलामा के हुँदो रहेछ भने यतिखेर अब जनताको तहबाट केही मापदण्डहरू बनाएका रहेछन् केही मानकहरू बनाएका हुँदोरहेछन् हामीले भ्रष्टाचार सुशासन भ्रष्टाचार मुक्त शासन सुशासनको डेलिभरीको कुरा गरिरहेका छौँ यो सन्दर्भमा हामीले जे पिच गर्छौँ त्यो कुरा हामी प्र्याक्टिस गर्छौँ कि गर्दैनौँ भन्दा हेरेको अवस्था रहेछ प्रत्येक दिन हेर्छ आन्दोलनको बेलामा यो कुरा हेरिँदैन तर अहिले हेर्छ उसले त्यसको आधारमा मूल्याङ्कन गर्छ अघि चर्चा उठ्यो राष्ट्रपतिजीले माफी दिएको कुरा अहिले विरोध चर्चामा छ सरकारले एउटा निर्णय गर्छ राष्ट्रपतिजीको त औपचारिकताको कुरा मात्रै हो त्यो निर्णयको भारी सिङ्गो काङ्ग्रेसले बोक्नुपर्छ हामीलाई त केही पनि थाहा छैन किन दिएको पनि थाहा छैन किन गरेको पनि थाहा छैन एउटा पार्टीको साथी कुनै बेला काङ्ग्रेसमा छ पार्टीको सदस्य छ उसले यदि व्यक्तिगत रूपमा कुनै कुराको अपराध गर्छ गलत गर्छ भने त्यसको भारी त्यो व्यक्तिले बोक्नुपर्छ महेन्द्र यादवमाथि भएको कुरा सिङ्गो पार्टीले बोक्छ किन महेन्द्र यादवको कुनै गल्ती कमजोरी केही पनि होइन त्यो नै त्यो हामी त्यो त्यसको भारी हाम त्यो हाम त्यसको भारी काङ्ग्रेसले बोक्छौँ बोक्नु पनि पर्छ बोकेका छौँ बोक्छौँ लड्छौँ तर व्यक्तिले गर्ने कुराहरूका सन्दर्भमा त्यो व्यक्तिले बोक्छ हामीहरू अहिले कतिपय सन्दर्भमा हामीले पार्टी यसरी यसरी यसलाई यसलाई मिसाउँदै गर्दाखेरि हामी के भएको छौँ पिपुलको नजरमा जनताको नजरबाट उसले त मूल्याङ्कन गरेर उसले हेरिरहेको छ उनी सरुवा बडुवा नियुक्ति कसैको हुने नहुने सबै कुराहरूलाई उसले एउटा कसीमा राखेर परीक्षण रहेछ यत्रो प्रदेशको बारेमा कुरा भएको छ हामीले आफ्नो पार्टीभित्रको एउटा गुट मिलाउन नसक्दा वा अर्को के मिलाउन नसक्दा गर्दा हामी सजिलोसँग प्रदेशमा मन्त्रालय फुटाइदिन्छौँ एकछिनमा त म्यानेज हुन्छ तर उसले तलबाट के हेर्छ हामीलाई त प्रदेश सफल बनाउनु छ हामीलाई सङ्घीय व्यवस्थाको परिणाम यो यो पाँच वर्षभित्रमा जनताकै तहबाट सङ्घीयता चाहिन्छ भन्ने अवस्थामा हाम्रो कामबाट पुर्याउनु छ हामीले ध्यान दिनु पर्दैन हामीले ध्यान दिएनौँ भने समस्या त्यहाँ आउँदो रहेछ त्यसैले त्यो नैतिक पक्ष यति महत्त्वपूर्ण हुँदो रहेछ त्यो नैतिक कस्यमा नेपाली कङ्ग्रेसको नेतृत्व नेतृत्व भनेको सवजी मात्र हामी सबै हो माथिदेखि तलसम्म मा. सरकारमा जाने साथीहरू पनि हो हामीहरू पनि हो हामी खर उत्रन सकेनौँ ठिक ठाउँमा उभिन सकेनौँ okay. भने सभाबुजी बडो गाह्रो हुँदो रहेछ जो नागरिक कुन ठाउँमा हुन्छ बाबाजी म त्रिचन्द्र कलेजको सभापति हुँदाखेरि भनेको बाइस तेइस चौबिस वर्षको हुँदाखेरि त्यो बेलामा क्याम्पसमा क्याम्पस सिपको बारेमा मैले सार्वजनिक ठाउँमा दुर्वचन बोलेको रहेछु अलिकति निम्न स्तरको भाषा प्रयोग गरेको रहेछु मैले अहिले कुनै कुरामा विषय उठाउँदै गर्दाखेरि केही युवाहरूले मलाई त्यो भिडियो ल्याएर देखाएर भन्छन् तपाईँले आफ्नो पालामा यस्तो गरी बिर्सन भयो मैले भने मेरो उमेर जन्य यी सबै कुराहरू भनेर मैले त्यसबाट भाग्न खोजिनँ मैले भने म क्षमा चाहन्छु बिस वर्ष अगाडि पच्चिस वर्ष अगाडि गरेको रहेछ भने त्यो दुर्वचनको लागि पनि मैले क्षमा चाहन्छु त्यसको लागि पनि म माफी माग्छु किन त्यो बेलामा पनि गर्नु नथ्यो युवा हुँदा पनि मैले गर्नु नथ्यो त्यतिखेर पनि गरेको त्यो कुरा गलत थियो भने मैले किनभने मलाई के लाग्छ भने नेपाली कङ्ग्रेस हामी यदि नैतिक हिसाबले ठिक ठाउँमा अहिले हामी उभियौँ शासनमा रहेको जिम्मेवारी पाएको ठाउँमा हामीले डेलिभरी गऱ्यौँ हामी यति दुइटा कुरा गऱ्यौँ भने अघि जुन भीष्मदाईले भन्नुभयो यी यसै कतिपय ठाउँमा राज्य सत्ताको दुरुपयोग गरेर हामीमाथि आग्रहपूर्ण व्यवहार गरिएको छ त्यस कुनै कुराले हामीलाई तलमाथि गर्न सक्दैन हामी सबै ठाउँबाट सबैलाई परास्त गरेर आउन सक्ने ताकत नेपाली कङ्ग्रेसभित्रै छ र म डिमी मिनेन्द्रिजाले भनेको कुरासँग सहमत छु काङ्ग्रेस बदल्ने यो कुराको मलाई के लाग्छ मर्म भनेको के भने काङ्ग्रेसलाई काङ्ग्रेस जस्तो बनाउने हामी जस्तो हौँ जुन दिन पार्टीको सदस्यता कुनै बेला शेरबहादुर देवालले पार्टीको सदस्यता लिँदै गर्दाको काङ्ग्रेस जस्तो थियो पूर्णबहादुर खड्काले लिँदै गर्दा हामी त धेरै पछिको दाई त्यो बेलाको लिँदै गर्दाको जस्तो थियो त्यस्तो काङ्ग्रेस अहिले हामीले बनाउन सक्यौँ भने हामी नयाँ जस्तो होइन पुरानो जस्तो काङ्ग्रेस बनाउने कुरामा त्यो नैतिक कस्यामा हामी त्यो ठाउँ उभिने ठाउँ पुऱ्याउनु पर्छ भन्ने लाग्छ बाबज्यू मलाई मेरो अर्को एउटा दुइटा विषय चाहिँ म सकाउँछु भने हामी <laughs> अहिले पार्लियामेन्टमा शिक्षा विधेयक हामीले दर्ता गरेका छौँ यो खास गरिकन अघि नै चाहे चन्द्रभण्डारीले राख्नुभयो क्यारे अरू साथीहरूले राख्नुभएको छ शिक्षा र स्वास्थ्य हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण कुराहरू हो त्यो सन्दर्भमा शिक्षा विधेयक बहुप्रतीक्षित थियो सरकारले ल्याए धन्यवाद छ पार्लियामेन्टमा आइसकेपछि यसमा धेरै कुराहरूमा संशोधन हुन्छ नै प्रथम दृष्टिमै सर र हेर्दै गर्दा मैले मात्र एज एमपी हेर्दै गर्दा त्यहाँ सत्तरीवटा असीवटा संशोधन मैले राख्नुपर्ने भेटाएको छु जो स्वाभाविक पनि हो र मुख्य कुरा भनेको सार्वजनिक शिक्षाको स्थिति सुधार्ने कुरा हो र यो सन्दर्भमा शिक्षकको आत्मसम्मान नभइकन शिक्षक पेसा मर्यादित नभइकन शिक्षकलाई सन्तुष्ट नबनाइकन टिचर्स ह्याप्पी भएन भनेदेखि भने एजुकेसनलाई ठिक हुँदैन शिक्षकहरूसँग सरकारले सम्झौता गरेको छ त्यसलाई हामी अनर गर्छौँ नेपाली कङ्ग्रेसको संसदीय दललाई बैठकले हामीले निर्देशित पनि गर्नुपर्छ गर। र संसदीय दलले यसलाई अन गरेर हामीहरू अरू पनि छुटेका कुराहरू छन् अरू पनि छ अझ बढी शिक्षकहरूलाई अझ बढी खुसी बनाउने हो हामीले सन्तुष्ट बनाउने हो तर एउटा विषयमा छलफल गर्नुपर्छ सभापतिज्यू अब शिक्षक र पार्टीको सम्बन्ध के हो राजनीतिक दल सम्बन्धी कानुनले प्रष्ट भन्छ शिक्षक पार्टीको मेम्बर हुन पाउँदैन निर्वाचन सम्बन्धी कानुनले भन्छ शिक्षक पार्टी सम्बन्धी हुन पाउँदैन अदालतले निर्णय गरेको उच्च अदालत पाटनले अस्ति भर्खर नेपाली कङ्ग्रेस केन्द्र कार्यालयलाई चिठी काटेको छ अस्ति भर्खर भदौको छ गते सर्वोच्च अदालतले मान्छेको नाम किटेर चिठी काटेको छ फैसला कार्यान्वयन गर भनेको छ तिमीले कानुन बनायौ संसदबाट तिमीले कानुन कार्यान्वयन गरेनौ तिमीले कानुन कार्यान्वयन नगरेको प्रमाण यो छ गर भनेर उसले भन्छ कतिपय कुरामा उहाँहरू झुकिनु भएको छ हामीले स्पष्टीकरण दिएका छौँ तर यसले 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 हामीलाई अब ठिक ठाउँ उभिनुलाई भनेको छ हामी प्रष्ट हुनुपर्छ खुला हुनुपर्छ र मलाई लाग्छ यसमा शिक्षक साथीहरूले पनि खुला छलफल गर्नुपर्छ किन शिक्षकहरूमाथि पनि अन्याय भएको छ मैले सरस्वती यसो हेरेँ शिक्षकसँग लागेको साथीहरू आबद्ध हुनुभएको साथीहरूले चलाएको स्कुलहरू यति राम्रा विद्यालयहरू छन् यहीँ पूर्णदाय हुनुहुन्छ सुर्खेतको हाम्रो नारायणजीको स्कुल हाम्रो डोटीको यो केदारेश्वर माभि हाम्रो केदार, मा केदार सरको स्कुल हाम्रो कुल सरको स्कुल बुटवलमा सर र रह हेऱ्यो रह भने मैले फेरि सबै यो यो हाम्रो अध्ययनले भन्छ शिक्षक शिक्षकसँगमा लाग्नुभएको साथीहरूले यति राम्रो विद्यालयहरू चलाउनु भएको छ यति राम्रोसँग काम गर्नुभएको छ तर झोले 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 दलको दलको झोले दलको झोले भनेर आरोप उहाँले खेप्नु परेको छ कतिपय कतिपय कमजोरीहरू पनि छन् आफ्नो ठाउँमा छ तर यसले के भएको छ सा? शिक्षक साथीहरू जसलाई पार्टी राजनीतिमा आउनु छ पार्टी राजनीतिमा आउँदै गर्दाखेरि अब यति धेरै निर्वाचन आयोगले अख्तियारले सबैले पत्र काटेको स्थिति छ कि कसैले पनि शिक्षक भएर अब पार्टीको सदस्यता लिन्छु भन्ने कुरा चाहिँ दुई दिनमा एउटा पत्र आउँछ अहिले त्यो सम्भव छैन त्यो भएको कारणले गर्दाखेरि पार्टी राजनीतिमा आउँछु भन्दै गर्दाखेरि शिक्षक साथीहरूले मैले शिक्षकको पेसा छोडेँ किन कानुनले त्यही भन्छ म पार्टी राजनीतिमा आउँछु भन्दै गर्दा छोडेको दिन पार्टी राजनीतिमा आउनेको ढोका हामीले खोलिदिनुपर्छ हामीले हामीले विधानबाट त्यो ढोका खोल्न सक्छौँ शिक्षक चुनाव लड्ने राम्रो शिक्षक भएर विद्य प्रतिष्ठा आर्जन गरेको मान्छेलाई चुनाव नलडाइकन धरै छैन नि अब हामीले खोज्यो तिमी मेयर बनिदेऊ भन्नुपर्छ तिमी सांसद बनिदेऊ तिमी अध्यक्ष बनिदेऊ चुनाव लडिदियो भने हामीले भन्नुपर्छ आएर चलाइदिनुहोस् भन्नुपर्छ त्यो शिक्षकले शिक्षक भएर आर्जन गरेको जुन सामाजिक प्रतिष्ठा छ त्यो चाहिँ बुझियो हामीले अब दलको कार्यकर्ता बनाएर त्यसको आधारमा शिक्षकको आधारमा चाहिँ हामी समाजमा चाहिँ पार्टीको गतिविधि गर्छौँ भन्ने होइन कि शिक्षकले शिक्षक भएर आर्जन गरेको कुरा चाहिँ प्रकार पार्टीसँग जोडिने कुरा बनाउनुपर्छ सकिन्छ त्यो र योभन्दा अर्को बाटो पनि छैन किनकि हाम्रो प्रचलित अहिलेको कानुनले त्यही कुरा भन्छ त्यसैले प्राध्यापकहरू कर्मचारीहरू शिक्षकहरू पार्टीको सदस्य बन्न नपाउने कानुनी व्यवस्था भइसकेपछि पार्टीले पनि यो महासमितिबाट प्रष्ट निर्णय गर्नुपर्छ र उहाँहरूले पनि त्यसको बारेमा प्रष्ट निर्णय गरेर डेमोक्रेटिक भ्याल्युज मान्ने शिक्षकहरू हुनुहुन्छ काङ्ग्रेसलाई माया गर्ने शिक्षकहरू हुनुहुन्छ हाम्रा शुभेक्षकहरू हुनुहुन्छ तर उहाँहरू शिक्षक हुनुहुन्छ मतदाता रहनु होला जुन दिन उहाँले निर्णय गर्नुहुन्छ त्यो दिन पार्टीमा आउनु ढोका हामीले खोल्नुपर्छ त्यो खोलेर जानुहोस् कर्मचारीको सन्दर्भमा पनि त्यो यो बारेमा खुला छलफल गरौँ भन्ने मेरो अर्को कुरा छ र म अब अन्तिममा मेरो आन्तरिक विषयका सन्दर्भमा मात्रै दुई राख्छु महासमितिको बैठकको बारेमा आइ भइसक्यो हामी आज अहिलेपछि म भन्छु प्रस्ताव राखौँला हामीले यो पटक नीति अधिवेशनले गर्ने कामहरू पनि गर्ने गरिकन महासमितिको बैठक गर्ने भनेको हुनाले गर्दा अलिकति पार्टीको तर्फबाट यो इकोनोमिक कन्क्लेभ जुन हुन्छ त्यसले हामीलाई असाध्यै धेरै मद्दत गर्छ त्यसमा हामीहरू थुप्रै पोलिसी इस्युजहरूमा हामी काम गर्छौँ त्यो कुरालाई पनि हामी महासमितिमा प्रवेश गराउँछौँ र यो पटकको महासमिति पहिलाको भन्दा फरक हुन्छ जहाँ हामी हाम्रो पोलिसीहरूको बारेमा पनि कुराकानी गर्छौँ अरू सङ्गठनको प्रस्तावहरू हुने नै भयो विधान संशोधनको प्रस्ताव यो पटकको महासमितिमा हामी गर्दैनौँ तर अघि नै यहाँ जस्तो मान्य राम्रे खतिवडाले भन्नुभयो अरू साथीहरूले भन्नुभयो केही अत्यन्त अर्जेन्ट इस्युजहरू छन् त्यस्ता इस्युजहरूलाई हामी छुन्छौँ त्योभन्दा बाहेकको किनकि त्यो महाधिवेशनको भन्दा अगाडि गरिने महासमितिको बैठकमा त्यसका निम्ति हामी गर्ने बेला अरू बेलामा गर्छौँ अहिलेको लागि सामान्य गर्नुपर्ने कामहरू मात्रै गर्छौँ मैले यहाँलाई जानकारी गराएँ शुभेच्छुक संस्थाको बारेमा चाहिँ अहिले फेरि दस एघारवटा निवेदन आएका छन् पार्टीको शुभेच्छुक संस्था बन्नका लागि भनेर तीमध्ये कति बेला शुभेच्छुक संस्था बनाउन न हामीले नबनाउने भनेर हामीले निर्णय गरिसकेका छन् भने कति यो आ, यो पेसागत बुद्धिजीवी उसमा काम गरेका साथीहरू रिटायर्ड उहाँहरूको सङ्गठन बनाउने भनेर बना आएको छ यस्ता केही कुराहरू छन् यो पटकको बैठकमा हामीले भ्याएनौँ अर्को केन्द्रीय समितिको बैठकमा हामी अध्ययन गरेर कार्यालयको तर्फबाट साथीहरूका बैठकमा प्रस्तुत गर्छौँ बैठकले जे निर्णय गर्छ त्यसको आधारमा हामीहरू अगाडि बढ्छौँ विभागको बारेमा पन्ध्रवटा विभाग बन्यो सभाबुजीलाई बिचमा हामीले लगातार हामी छलफल गरिरहेका छौँ केही ढिलो भएको छ यसलाई चाँडो बनाउँ भन्ने सबैको कुरा छ र हामी सकेसम्म अर्को सकेसम्म कि अर्को केन्द्र समितिको बैठकभन्दा अगाडि जसरी भए पनि लागेर यसमा हामीले विभागलाई सबै विभाग पनि बनाउने र विभागमा अरू सत्तरीवटा विभाग हाम्रो टोटल र बाँकी रहेको चाहिँ यो विभागलाई पूर्णता दिने काम पनि हामीले यो आउने केन्द्रीय समितिको बैठकभन्दा अगाडि गरिसक्नुपर्नेछ महासमितिको बैठकको बेलामा जाँदै गर्दाखेरि कुनै पनि महासमितिको सदस्यले तपाईँले आफ्नो विभाग पनि बनाउनु भएन भनेर हामीलाई भन्न नपाउने अवस्था हामीले बनाउनु पर्नेछ यसमा अलिकति काम गरौँ भातृ संस्थाको बारेमा अलिकति समस्या छ साथीहरू दुईवटा कुरा एउटा केही भातृ संस्थाहरू छ जसलाई अहिलेसम्म हामीले बनाउन सकेका छैनौँ दलित सङ्घ प्रजातान्त्रिक सेनानी सङ्घ केही सङ्घसँग पटक पटक निर्णय गरेका छौँ तर बनेको छैन यो पनि यो विषयमा बनाउनै पर्नेछ थारूसङ्घको विधानमा साथीहरूले काम गरेर ल्याउनु भएको छ अहिलेपछि म प्रस्तावित गर्छु त्यसमा केही सामान्य परिमार्जन गरेर आजको केन्द्र समितिको बैठकले पारित गरिदियो भने अनि हाम्रो थारूसङ्घ बनिसकेको छ बाँकी रहेको अध्यक्ष बन्नुभएको छ कमिटीहरू बन्नेतिर जान्छ तर नेपाल विद्यार्थी महिला महिलासङ्घ तरुण दल हामीले बनायौँ एउटा त अब यत्रो जम्मू कमिटी बनेको छ त्यसलाई हाम्रो विधान अनुकूल कसरी बनाउने जिल्ला जिल्लामा सभाजी अहिले म जिल्ला जिल्ला घुमिरहेको छु समस्या नभएको जिल्लामा पनि बडो समस्या थिएन अस्तिसम्म तरुण दल नहुँदै गर्दा अहिले समस्या आएको छ आनन्दले बसेको जिल्लामा अहिले आएर झगडा चाहिँ यो कारणले गर्दा भएको छ यो अलिकति यसमा हामीले छलफल गर्नुपर्छ बैठक सकिसकेपछि सभाजीकै उयसमा बसेर थोरै किन जस्तो साथीहरूले याद गर्नुपर्ने कुरा फागुन तिन गते अठहत्तर साल फागुन तिन गतेको एउटा निर्णय छ जुन निर्णयमा हामीले के भनेका छौँ भने यसरी यसरी भातृ संस्थाहरू खाली भयो जुन जुन खाली भयो खाली भएको भातृ संस्थाको केन्द्रीय अध्यक्ष सभापतिले मनोनयन गर्ने यसै प्रकृतिबाट जिल्लामा यदि कुनै भातृ संस्था खाली हुन्छ भने जिल्ला सभापतिको तत्त जिल्लाको जिल्ला सभापति नगर हो भने नगर सभापति उसको परामर्शमा कसले गर्ने भन्दा त तरुण दलको भए तरुण दलको महिलासँग भए महिला सङ्घले गर्ने भनेर यही विषयका सन्दर्भमा मैले नेपाल विद्यार्थ अध्यक्षलाई महिला सङ्घको अध्यक्षलाई प्रारम्भबाट डे वानबाटै पार्टीको यस्तो निर्णय छ काहीँ न काहीँ समात्नुपर्छ समातेन भने भोलि समस्या आउँछ एउटा जिल्लामा एउटा अर्को जिल्लामा अर्को स्ट्यान्डर्ड नगर्नु जिल्ला सभापतिसँग परामर्श गर्ने बरु जिल्ला सभापतिको परामर्श गर्ने तरिका के जिल्ला सभापति एक्लै लेखेर दिने हो कि बैठकमा राख्ने हो कि साथीभाइसँग छलफल गर्ने हो कि बरु एउटा कार्यविधि बनाउनु त्यो कार्यविधि यसरी बनाएर गऱ्यो भनेदेखि भने त्यसपछि सबैतिर युनिफर्मिटी हुन्छ भएन भने के हुन्छ एउटा जिल्लामा जिल्ला सभापतिले भनेको बन्छ अर्को जिल्लामा जिल्ला सभापतिले भनेको बन्दैन मेरो म त पार्टीको महामन्त्री भएको हिसाबले र यो निर्णय केन्द्र समितिले गरेको हुनाले गर्दा म त्यो निर्णयमा स्ट्यान्ड गर्छु र केन्द्र समिति पनि गर्नुपर्छ भन्ने ठान्छु कि हामीले जे भन्यौँ मन पऱ्यो मनपरोस् मन नपरे मन नपरोस् जिल्ला सभापतिको परामर्शमा बनाउनुपर्छ भनेपछि परामर्श गर्ने कार्यविधि उहाँहरूले बनाउनुहोस् तर त्यो जिल्ला सभापति इन्भल्भ जो जिल्ला सभापतिलाई मन मनपर्ने होस् कि मन नपर्ने होस् एक ठाउँ स्ट्यान्ड गर्नुपर्छ योग सकिसकेको छ चाहिँ त्यो निर्णय कारण गर्नेको सन्दर्भमा अलिकति यसमा काम गरेर हामीले गऱ्यौँ गरे भने अहिले भएका समानान्तर लगायतका थुप्रै समस्याहरूको चाहिँ हल भएर जान्छ र गर्नु पनि पर्छ हामीले समस्याको समाधान यसरी खोज्नुपर्छ भन्ने लाग्छ मलाई यो विषयका सन्दर्भमा अनुसव राखेँ निर्णयको सन्दर्भमा साथीहरूले राख्नुभएको अघिल्लोपटकको जुन निर्णय थियो त्यो निर्णय कार्यान्वयन गर्ने सन्दर्भमा ठिक कुरा उठाउनु भएको छ तपाईँले ध्यान धन्यवाद छ यद्यपि पार्टीको सङ्गठनको सन्दर्भमा भएका निर्णयहरू सबै कारण नगएका छन् हामीले खालि गाउँ सेवा दलको सन्दर्भमा अलिकति थप काम गर्नुपर्नेछ अरू निर्णयहरू कारण गएका छन् अघिल्लो बैठकमा गरेका बहुसङ्ख्यक निर्णयहरू कोसँग सम्बन्धित थियो भने सरकारसँग सम्बन्धित थियो थी। तर ठिक भन्नुभयो मान्य रमेश लेखकले संसदीय दलको बैठक भइसके पछाडि संसदीय दलले गरेको निर्णय लिएर प्रधानमन्त्रीका जानुभयो र हाम्रो दलको हाम्रो पार्टीको निर्णय यो भनेर भन्नुभयो तर नेपाली कङ्ग्रेसको तर्फबाट भएका निर्णयहरू लिएर चाहिँ हामीहरू किन गएनौँ भन्ने कुरा आयो जसले गर्दाखेरि चाहिँ कार्यानका सन्दर्भमा चाहिँ हामी अलिकति गम्भीर भएन कि भन्ने कुरा यो बैठकमा तपाईँहरूको ध्यान आकृष्ट भएर स्वाबजीले मेरो अनुरोध छ यो बैठक सकिसकेपछि अब हामीले एउटा परम्परा के बसाल्नुपर्छ भने बैठक सकिसकेपछि काङ्ग्रेसले सरकारसँग के कुरा माग राखिसकेपछि सरकारलाई भेटेर हाम्रो मागहरू यी छन् हाम्रो निर्णयहरू यी छन् भनेर हामीले भन्नुपर्छ र जसरी रमेश लेखकले यहाँ संसदीय दललाई को जानकारी गराउनुहुन्छ पार्टी केन्द्रीय समितिको तर्फबाट पनि काङ्ग्रेसको संसदीय दललाई जानकारी गराउनुपर्छ पार्टीका निर्णयहरू यी भए र सांसद साथीहरूले यसलाई यसरी उठाइदिनु होला भनेर प्रदेशलाई पनि स्थानीय सरकारलाई पनि हामीले जानकारी गराउनु पर्ने कुराहरू छ क्यालेन्डरको बारेमा तपाईँले दिनुभएको सुझावहरूको आधारमा यसलाई हामी परिमार्जन गर्दैछौँ मैले अस्ति पनि भने नेताहरूको दिवसहरू मनाउने सन्दर्भमा केही योपालि अलिकति अव्यवहारिक हुने रहेछ कार्यक्रमको चापले गर्दा केहीलाई यो वर्ष गर्छौँ केहीलाई अर्को वर्ष गर्छौँ केही जिल्लालाई जिम्मा दिन्छौँ केही प्रदेशलाई जिम्मा दिन्छौँ श्रावणमा अलिक दुःख भयो साथीहरूलाई तर श्रावणमा हामीले जानेरै गरेको किनकि त्यो बेलामा यस्तो अवस्था थियो कि यदि अलिकति पार्टीको कार्यक्रम नगरेको भए अहिले यति पनि पार्टी परिचालन हुँदैन थियो डेट जस्तो भएर अब बसेको अवस्था थियो कतिपय ठाउँमा अब जो जिल्लामा गएर साथीहरू छ डेट नोट गर्नु होला चौबिस र पच्चिस गते तपाईँलाई एकपल्ट फेरि हामीले कार्यालयमा बोलाउँछौँ साथीहरू घर जानुपर्ने साथीहरू घर गएर आउनु होला केन्द्रीय प्रतिनिधि साथीहरू जो हुनुहुन्थ्यो अस्ति चौबिस र पच्चिस तपाईँहरूलाई भोलिभित्रमा खबर आउँछ कुन कुन प्रदेशको चौबिस पर्छ कुन प्रदेशमा पच्चिस पर्छ भने हामी दिनभरि पार्टी कार्यालयमा बस्छौँ तपाईँहरूको कुरा सुन्छौँ यही महिनाको चौबिस र पच्चिस किनकि त्यसपछि दसैँ आउँछ दसैँपछि लगत्तै हाम्रो कन्क्लेभ छ हाम्रो महासमिति छ त्यो बिचमा हामी जिल्ला सभापतिको सम्मेलन गर्छौँ त्यो भएकोले गर्दा अलिकति टाइट हुन्छ मैले यसमा साथीहरूलाई आग्रह गरेँ र सभाजी मेरो खालि एउटा दुईवटा पोलिटिकल एउटा कोशी प्रदेशको बारेमा अलिकति फरक ढङ्गले यसमा अब हामीले केमा चुक्यौँ केमा गऱ्यौँ भन्ने कुरा यसलाई कतिपय कुरा मम गर्ने हो कतिपय कुरा समीक्षा गर्ने कतिपय कुरा सिक्ने कुरा हो अब पार्टीलाई एक ढिक्का बनाएर हामीले यो अवस्थामा चाहिँ कोशीको अहिलेको संवेदनशीलतालाई पनि सबै कुरालाई हेरेर हामी त्यहाँभित्र चाहिँ नेकपा एमाले समेतको सरकार बनाएर जाने कुरा उपयुक्त हुन्छ भने यो मेरो राय हो मेरो मत मैले यहाँभित्र राखेँ सामाजिक सद्भाव ऱ्याली भनेर भिष्णुदायले भन्नुभएको कुरा यो एकदमै ठिक छ जहाँलाई आवश्यक छ पार्टीको तर्फबाट ऱ्याली गर्ने कार्यक्रमहरू यसलाई आज निर्णय गरेर राख्नु परेन तर पार्टीको तर्फबाट हामीले पछि निर्णय गरेर पठाउने कुरा हुन्छ अन्त्यमा नयाँ आउनुभएको केन्द्रीय सदस्य साथीहरूलाई हृदयबाटै बधाई सम्मान प्रकट गर्न चाहन्छु विधानको सन्दर्भमा केही कुराहरू उठेका छन् Uh, त्यसमा म जान चाहन्न किनकि त्यो अहिले उपयुक्त हुन्न खालि मैले सभाब्जीलाई यस्ता कतिपय कुराहरू समयमा जानकारी भयो भने विधानै नाग्ने कुरा पनि कसरी नाग्ने भन्ने कुराको चाहिँ बारेमा कुराकानी हुनसक्छ यो यो खालि लाइटर नोटमा तर एउटा कुरा सभाजी यति भने टुङ्ग्याउँछु हाम्रो पार्टीमा अघि नै ससाङ दाले भन्नु हाम्रो पार्टीमा एउटा परम्परा के भयो भने पार्टीको सभापतिमा प्रतिस्पर्धा हुन्छ सभापति प्रतिस्पर्धा भइसक्यो एकजना जित्नुहुन्छ एकजना चाहिँ प्रति प्रतिस्पर्धी हुनुहुन्छ हामी मिलेर पार्टी चलाउँछौँ मिलेर पार्टी चलाउने सन्दर्भमा संसद दलको नेतामा हुन्छ हामीले पहिला पनि हेऱ्यौँ यो पटक सभापतिसँग डक्टर शेखर कोलालाई प्रतिस्पर्धा गर्नुभयो संसद दलको नेतामा मैले प्रतिस्पर्धा गरेँ एउटा प्रतिस्पर्धा भयो त्यो सकियो त्यसपछि पार्टी सञ्चालन गर्ने कुराको सन्दर्भमा जम्म दुईवटा बाटो हो एउटा बाटो प्रतिस्पर्धा गरिसके पछाडिलाई प्रतिस्पर्धा भयो तिमीले प्राप्त गरेको मतको तिमी प्रतिनिधित्व गर मैले प्राप्त गरेको मतको मैले प्रतिनिधित्व गर्छु अनि छलफल गरौँ त्यसको आधारमा त्यसलाई भागभण्डा भनौँ जे भनौँ त्यसरी भएको कुरा एउटा भयो यो नगरौँ यो उपयुक्त हुन्न यो तरिकाबाट पार्टी चलेन र ठिक भएन भन्ने कुरा सबैले स्वीकार गरेको हो यसको आधारमा खालि त्यसपछि कुरा के हो त यसको आधारमा यति मात्रै हो कि निर्णय सभापतिजीले नै गर्ने हो चाहे त्यो दलको कुरा होस् चाहे त्यो चाहिँ मन्त्री बनाउने कुरा होस् चाहे त्यो यो अरू मागिरहेको पार्टीमा ल्याउने साथीहरूको कुरा हो तर सभापतिजीले गरेको निर्णयमा सबै साथीहरूले न्यायको अनुभूति गर्न पाउनुपर्छ आज गुरु घुमिरेले वा जगदीश नरसिंह केसीले वा भूपेन्द्र साईले आएर म चाहिँ किन परिणत सभापतिज्यू भनेर उसले क्वेसन सोध्न पाउँदै गर्दा सभापतिसँग उत्तर हुनुपर्छ कुनै पनि कुच्चाए चाहिँ मन्त्रीको बनाउँदै गर्दाखेरि नौजना मन्त्री बनाउनु पऱ्यो छजना मन्त्री मैले बनाउँछु तिनजना मन्त्री तिमीले बनाऊ भनेर त्यो छको म छ मन्त्रीका बारेमा एक थरी साथीले कुरा गर्न नपाउने तिन मन्त्रीका बारेमा पार्टीको सभापतिले पनि भन्न नपाउने को बनाउने भन्ने कुरा भयो भने यसरी यो यसरी होइन नि त चाहे त्यो प्रदेशको होस् चाहे त्यो माथि होस् मलाई के लाग्छ भनेदेखि भने चाहिँ पार्टीभित्र यहाँभित्र हाम्रो अधिवेशन भयो हाम्रो हाम्रो बिचमा प्रतिस्पर्धा हुन्छ हामीले हामीले यस्तै बनाएको हो नि त पार्टीको विधि विधानमा पार्टीको पार्टीको सभापतिको जिम्मा हो पार्टीको सभापतिले सबैसँग छलफल गर्ने बहस सबै सब सबैको कुरा सुन्ने तर कि त पार्टी सभापतिले गरेको निर्णयमा सबैको प्रतिनिधित्व भएको महसुस गर्न पाउनुपर्छ सबैलाई न्याय भएको महसुस गर्न पाउनुपर्छ त्यो न्याय भएको महसुस भएन भने त जसले उसले नेता खोजिहाल्छ नि अनि नेताले पनि आफूलाई आफूलाई जसले मद्दत गरेको छ त्यसको संरक्षण गर्नुपर्ने उसको जिम्मेवारी बन्न आउँछ उसले काहीँ न कहीँ संरक्षण गर्नुपर्ने हुन्छ त्यो अवस्था आउन नदिनको लागि चाहिँ पार्टीले सभापतिले गर्ने निर्णयहरूमा आँखा चिम्लेर सभापतिले गर्ने निर्णयमा चाहिँ जो पनि पर्न सक्छ भन्ने अवस्था बनाउनु पऱ्यो कि परेन पहिला साथीहरूले त्यसैले गर्दाखेरि पार्टीमा गुटबन्दी नगरौँ गुटबन्दी नगरौँ भन्दै गर्दाखेरि सँगसँगै यो पनि भनौँ नि त यो पनि सँगसँगै गरौँ यो पनि सँगसँगै गऱ्यो भनेदेखि भने पार्टीको गुटबन्दी किनभने सबै गुटको नेता सभापति भयो सबैजना सभापति नगइहाल्छ नि तर एक थरी मान्छे चाहिँ त्यहाँबाट छिर्नै नपाएपछि ढोकाबाटै आधासम्म चिज आधा पछि चाहिँ छिर्न पाइन्न भनेपछि त बाँकी मान्छे मान्छे त अर्कोतिर छिर्ने अवस्था बनिहाल्छ नि यो कुरालाई पनि सँगसँगै राखेर हेरौँ भन्ने आग्रह गर्दै बैठकमा मत राख्ने सबै साथीहरूलाई हृदयबाट धन्यवाद दिँदै सम्मान प्रकट गर्दै यो बिचको समयमा पनि मैले यसपल्ट दसैँको बेलामा हामीले साथीहरूलाई धेरै काम लगाउनु पर्नेछ सा। महत्त्वपूर्ण साथीहरूलाई नेताहरू हुनुहुन्छ सा, अनुरोध गर्छु अर्थ मन्त्रालयले भएको अरू बाँकी रहेका यो क्षेत्रका विज्ञ नेताहरू उहाँहरूले बसेर इकोनोमिक कन्क्लेभमा हामीलाई धेरै ठुलो मद्दत गरिदिनुपर्नेछ हामी बसेर बिचमा काम गर्नुपर्नेछ दसैँ र दसैँको बेलामा पनि कोजागत पूर्णिमामा हाम्रो चियापान हुन्छ त्यसको पनि तयारी समिति बनाउनु पर्नेछ त्यसमा पनि केही साथीहरूले काम गरिदिनु पर्नेछ यो सबै कुरामा तपाईँहरूको साथ सहयोग यसरी रहन्छ भन्ने विश्वास राख्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु धन्यवाद जय नेपाल म लगायत साथीहरूलाई केन्द्रीय समितिमा ल्याउनु भएकोमा आभार प्रकट गर्न चाहन्छु अहिले देशको अवस्था राजनीति सामाजिक आर्थिक अवस्था रा। त्यति राम्रो देखिएको छैन र जनतामा निराशता असन्तुष्टि बढिरहेको छ यो अवस्थामा बोल्यो धेरै कुरा राख्यो भने काङ्ग्रेसभित्र विवाद हुन्छ भन्ने बाहिर आउँछ जसले गर्दा हामीलाई धेरैले छोड्न सक्छन् बोल्दै बोलेन भने, बोले भने पनि यो पार्टीमा बोल्दै रहन्छन् भनेर पनि हामीलाई भने भने छोड्न सक्छन् त्यस कारण यो कुरा दुईवटा कुरालाई मध्यस्थ गरेर यसलाई देशलाई कसरी निकास दिने भन्ने कुरा अहिलेको अवस्थामा सभापतिजीले सबै राजनीतिक पार्टीका नेताहरूलाई अगाडि राखेर केही एजेन्डाहरू तय गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ पहिलो अहिलेको अवस्थामा हाम्रो सामाजिक अवस्थामा मलाई त्यो बनारसको काशी र मस्तिष्कको जस्तो लाग्छ मन्दिरको सामान्य मस्तिष्क भइसकेपछि जीवनभरि झगडा हुन्छ नि एउटा रणनीति अहिले धरानको स्थिति हेर्दाखेरि त्यही मन्दिर छ त्यही अर्को चर्च पुऱ्याइदिन्छ त्यो जीवनभरि झगडा भइरहन्छ यस्ता कुराहरूले सामाजिक द्वन्दहरू फैलाइन्छन् त्यस कारण एउटा निर्णय मुलुकले गर्नपर्ने अवस्था लाग्छ जसले गर्दा सामाजिक वातावरण नहोस् भोलि मणिपुरको जस्तो अवस्था हुँदैछ कोही खेलिरहेको छ यसलाई हामी गम्भीर बन्नपर्छ भन्ने कुरा मलाई लाग्छ दोस्रो कुरा शिक्षामा जसलाई जनतालाई छुटी कुरा हो अहिले मैले हेरेको छु म सो शिक्षा समितिमा भएर गरिबका छोराछोरीले पढ्ने झुन्डीका छोराछोरीले पढ्ने अनमी पढ्छ सिएमए पढ्छ त्यो तपाईँलाई भिर हस्पिटलमा पर्छ टिचिङमा पढ्छ पाहाटनमा पढ्छ महत्त्वपूर्ण ठाउँमा ती सबै बन्द गरिदिएको छ अहिले दुई सय सत्तालिसहरू कलेजहरू बन्द भएको छ र जसले गर्दा नौ हजारभन्दा बढी विद्यार्थीले पढ्न पाएको छैन यो कुरा जानेर भारतको सिमानामा दुई सय एक सय सन्ताउन्नवटा कलेजहरू खोलिएको छ र अहिले मुलुकलाई एक खरब सत्तालिस अरब लस भएको छ मुलुकको पैसा गएको छ तर कोही बोल्दै बोल्दैन यो भनिसकेपछि जो गरिबका छोराछोरीले चौर आर्थिक अवस्था कम भएका मान्छेले त्यो पनि पढ्न पाएन भने त त्यसले के गर्छ त हतियार भोग्छ नि अहिले हामी केन्द्रीय समितिमा जे कुरा गरिरहेका छौँ भोलिको भविष्यका निम्ति भोलि राम्राका निम्ति बोलिरहेका छौँ चाहे संविधान परिवर्तनका निम्ति होस् वा आपसका कुरा होस् यो पार्टीको सङ्गठन राम्रो बनाउनका निम्ति होस् हामी जो गरिरहेका छौँ भोलिको पिँढीलाई गरिरहेका छौँ नि तर पिँढी नै बस्दैन व्यक्ति नै बस्दैन युवा नै मुलुकमा बस्दैन भने त्यसको असर के गर्छ अहिले तपाईँलाई सुभाष नेमाङजीको जब उहाँको देहान्त भयो उहाँ दुई दुईचोटि सभामुख भएको मान्छे मन्त्री भएको मान्छे जसका छोरा छोराहरू दुइटै छोराहरू विदेशमा र उहाँलाई दाह संस्कार गर्नका निम्ति पर्खिनु पऱ्यो छोराहरूलाई अरू नेपालीको हालत के होला रोग गहिरो रूपमा नेपाली जनतामा अहिले भिजेको छ त्यस कारणले यसरी स्वास्थ्यको बारेमा आज स्वास्थ्यको कारणले जनताले औषधि गर्न नपाएर एक पोइन्ट सेभेन पर्सेन्ट गरिबीको रेखा मुली छ सभापति अहिले जनता प्रतिवर्ष गरिबीको रेखाबुली जाँदैछ चा। त्यस कारणले हामीले यसको निकास नेपाली काङ्ग्रेसले दिनुपर्छ चाहे राजनीतिक नेतृत्व होस् सामाजिक कुरा होस् अहिलेसम्म हरेक कुराको नेतृत्व नेपाली काङ्ग्रेसको वरिपरि घुमेको छ यो कुरालाई हामीले हजुरहरूले ख्याल गर्नुपर्छ दोस्रो कुरा के छ भन्नुहुन्छ भने अहिले हाम्रो सङ्गठन थोरै चलायमान भइरहेको छ यसलाई राम्रो लिन पर्छ सङ्गठन भइरहेको छ मिटिङहरू भइरहेको छ यो यसलाई चाहिँ अझ बढी चलायमान गर्नुपर्छ तेस्रो कुरा यो लाइफ दिइरहेको छ नि मलाई मन परेको छैन मैले भन्न चाहे सभापतिजीलाई भन्न चाहे रामायणको युद्धमा राम शक्तिशाली रावण सम्बन्ध शक्तिशाली तर रावणलाई रामले मार्दै सक्दैन नसकेपछि विभीषणले आएर भन्छ राम यो रावणको ना नाभिमा अमृत छ जबसम्म अमृत हामीले फाल्न सक्दैनौँ रावणलाई मार्न सक्दैनौँ तब मात्रै रामले राम्ररी मारेको यो केन्द्रीय समितिमा के के कुरा उठ्छन् यो बाहिर जाने कुरा होइन यहाँ हामीलाई उठेका हुन्छन् पार्टीका कुरा हुन्छन् बाहिर उठ्छन् यो अरूलाई सहाय सहयोग दिएपछि एक्लै अर्कालाई आलोचना गरौँला भनौँ सबैले उठाउनु भएको छ सबै साथीभाइहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु यो अहिले टाटाबाट आउनुभयो आउनुपर्ने बाध्यता भयो साथीहरूलाई टाटालाबाट आउनुपर्ने बाध्यता भयो साथीभाइहरूलाई तर चाहिँ दुई दुई महिनामा गर्नुपर्ने हाम्रो वैधानिक बाध्यता छ त्यसै कारण अब यो लाइफ दिने हामी लाइफ चलाउने हामीले गरेको थियौँ त नगरौँ भने सबैले फेरि उपसभापतिले हाम्रो चाहिँ पुरुष राज्यले पनि लाइभ गरौँ भन्नुभयो सबैले गर्नुभयो लाइभ गर्दाखेरि ठिकै भयो सबैलाई बोल्नुपर्ने सुन्दै घर जनताले सुन्दैन आफ्नो ठाउँमा सुन्दै सुन्दैन बोल्दै बोल्दैन भन्नु लानु भने तपाईँलाई डर यहाँ तपाईँले बोल्नै पर्यो त्यस कारण चाहिँ यो लाइभले पनि फाइदै गरेको छ यसलाई तपाईँलाई धन्यवाद दिन चाहन्छु अब केही कुरा यहाँ उठेका छन् हेर्नुहोस् यहाँ भ्रष्टाचार सम्बन्धी कुरा उठेका छन् यहाँ सबै चाहिने एक से एक नेपाली काङ्ग्रेसका विद्वान साथीहरू हुनुहुन्छ बुझ्याग साथीहरू हुनुहुन्छ एउटा के छ भनेदेखिलाई अभियोग लाग्नु दोषी लाग्नु फरक फरक कुरा हो एभ्री बडी इज जेन्टलमेन अनलेस हिज कट प्रोबल गिल्टी जबसम्म सब, सब दालसम्म यो प्रोबल हुँदैन गिल्टो भन्ने कुरा हुँदैन तबसम्म छैन यो गिर्जा पनि लगाएको थियो नि मुद्दा त तयार जानु भन्नु उहाँ अख्तियारमा मुद्दा चाहिँ भन्नु पाइन्छ भ्रष्टाचार भन्नु पाइन्छ कला लगाएको छ नि यहाँ मुद्दा उपसार लगाएको थियो नि मुद्दा कुनै गरिदियो भन्ने बुझ्नु कसै आ मलाई लागेको आशा आएकोमा बयान दिनु भनिदिएँ मैले त्यस कारण चाहिँ मुद्दा लाग्दैमा कसैलाई भ्रष्ट त बियो हेर्नुहोस् यहाँ जो पनि चाहिने मान्छे हाम्रो धेरै खिलाफमा छन् हाम्रो दुश्मन दर्शन केही छन् त्यस कारण चाहिँ उसले सर्वोच्च सर्वोच्च लालले किर्ति प्रुभ गरिसकेपछि मात्रै वर्षाले मानिन्छ मानिँदैन यो संसारभरिको सर्वालि सिद्धान्त हो यो संसारभरिको मान्ने मानिएको कुरा हो त्यसै कारण चाहिँ साथीभाइहरूले यसरी चाहिने भन्नु हुँदैन अर्को कुरा के भनेदेखिलाई एउटा कुरा फेरि साथीभाइलाई फेरि पर्ला फेरि भ्रष्ट काङ्ग्रेस र प्रष्ट काङ्ग्रेस मैले देशप्रति अभियान चलाएको छ हाम्रो पनि खुलबी के हुन्छ नि यही उसमा छैन यही उसमा कता कता पोल्या छ भन्ने मलाई थाहा छ नि यो उसले सबै खेल्थ्यो यो उसले खेल्थ्यो पोल्दैमा हुन्छ यही कारण यो के अरे यो के अरे यो भुटानी सडक कलाकारलाई पुऱ्याएको छ बढाई पनि थाहा छ नि मैले भने पनि त्यस कारण चाहिँ नि यसरी चाहिँ नि प्रमाण नभइकन दोष दोष लाग्दैमा फर्स्ट भर्नु हुँदैन मैले भनिसकेँ अभियुक्त अभियुक्त लाग्नु दोष प्रणाल्नु फरक कुरा हो अभियोग लागेको छ मैले खराब भन्दिनँ मैले राम्रो निर्दोष जबसम्म प्रमाणित हुँदैन तबसम्म निर्दोषी मनपर्छ नि त्यस कारण छ नि ऊ त अभियोग लागेको छ अभियोग लाग्दैमा वर्षा हुँदैन नि त्यो सर्वोच्च आधारबाट जबसम्म प्रुभहरू हुँदैन तबसम्म अभियुक्त हो गिल्टी होइन नि त्यसै कारण सबै साथीहरूले आफ्नो आफ्नो कारणले केही रिस उठायो होला कसैको केही रिस उठायो होला पार्टीभित्र जहाँ पनि चाहिँ कम्पिटिसन हुन्छ अलिक कुरा हुन्छ त्यही कारणले चाहिँ नि त्यही कारणले चाहिँ नि हामीले सायद दोष दिनु हुँदैन त्यस कारण चाहिँ कुरा के भन्दाखेरि चाहिँ नि अब अब त्यो चाहिँ राम्रो गर्ने गल्ती गरेर त्यो अलाल छ त अलाल ध्यान दियो नि हामी अहिले त स्वरोस् त फटास गरिदिनुहुन्छ हामीले त्यस कारण चाहिँ यो यसमा हामीले हामी ध्यान दियो हेर्नुहोस् हाम्रो साथीको आफ्नो जिम्मेदारी छ हामीले डिफेन्ड गर्नुपर्छ भन्ने पनि होइन त्यो ठिक छ भन्नु भन्नुहोस् भने तबसम्म जबसम्म चाहिँ नि प्रुभल हुँदैन जबसम्म प्रमाण हुँदैन तबसम्म त त्यो मान्छे उनी हो नि निर्दोषी मानिन्छ नि त्यसै कारण चाहिँ नि जबसम्म प्रमाणित हुँदैन तबसम्म त्यो मान्छेलाई गिल्टी गिल्टी भन्न पाइँदैन अभियुक्त छ नि हो मैले त अभियुक्त लाग्दैमा गिल्टी भएन नि त्यसै कारण सबै साथीहरूलाई के भन्नु पर्यो भनेदेखिलाई यसरी चाहिँ नि पार्टीभित्र आफ्नो झगडा होला उनी कुरा होला यही बेला होला उसलाई लडाइ लड्ने सिद्ध्याउने चुनावमा पचासमा हराउने कुरा आफ्नो ठाउँमा होला तर यही बेला अझ गरोस् भन्ने कुरा हामीले गर्नु हुँदैन कसलाई भोलि कोही बेला पाइँदैन यहाँ त्यसै कारण चाहिँ कसै त्यो कन्फ्युक्ट हुँदैन अभियुक्ति हो अभियुक्त हो त्यसै कारण चाहिँ दोषी होइन त्यसै कारण चाहिँ हामी साथीभाइहरू सबैले हिसाबले ध्यान दिनुपर्छ हेर्नुहोस् त्यसै कारण चाहिँ यो कसैलाई चाहिँ दोष दिँदाखेरि पनि यहाँ ध्यान दिनु दिनुपर्छ अब साथीलाई मेरो अनुरोध छ मैले मैले के मैले निष्पक्ष जाँच निष्पक्ष छानी अलाल छ अलाल दिएर छ नि त्यसै कारण चाहिँ हामीले नै चोर फटा भनिदिएपछि त चोर हो कि अदालत अलाल भन्नु लागेको अब हामी अहिले भनिदिने त्यस कारण चाहिँ कोही चाहिँ हामीले भन्नु हुँदैन विचार गर्नु अब कुराको बेला केही पनि धन्यवाद धेरै राम्रो कुरा बोल्नु सबै साथीभाइले अत्यन्त महत्त्वको कुरा बोल्नुभएको छ एक सय धन्यवाद छ कस्तो भएको छैन एकदमै अब अब चाहिने कुराहरू अब यो धेरै कुरा भन्नु छैन यो दुइटा कुरा के बाँदरले समस्या के बाँडियो बाँदरले क्या बाँदर बाँदर हुँदैन भन्छ बादरले खासै बार्सु याद बाँदर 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 क्या बाँदरले यो बादर बादर धेरै ठाउँ खर्स कस्तो यो धेरै ठाउँमा बाँदर मार्न पाइन पहाडले भनिसक्यो त्यति दुःख दिएर दिएछ या जनता आइबसी आइतबै थियो त्यस कारण चाहिँ अब यो बालदेखि मुक्ति पनि हामीले यसमा चाहिँ अन्तर्राष्ट्रिय कुरा गरेर भए पनि माल हामीले मान्छे गर्नु हुँदैन यसमा उच्चारण गर्छ भन्न चाहन्छ अन्त साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु अत्यन्त लामो एकछि म त अझ भोलिसम्म गर्नु पर्ला चिन्ता थियो आज धन्यवाद है त्यस कारण चाहिँ म त भोलि पनि सन्त भन्दाखेरि आज सोधिनुभयो धेरै धेरै धन्यवाद सभापतिको अनुमतिले दुई हजार अस्सी आश्विन चार गतिदेखि आठ गते पढ्दैन के पढ्दैन म यहाँ आउँछौँ देखिन्छ यहाँ यो उज्यालोले बिपी स्मृति भवन बिपिन नगर सानेपा ललितपुरमा बसेको नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक सभापति श्री शेर्बहादुबाको सभापतिमा बसेको बैठकले देहाय भोमजीको निर्णयहरू गरेको छ बैठकको निर्णयहरू यहाँ प्रस्तावित निर्णयहरू छन् म यो पढेर सुनाउँछु र अन्तिममा यसलाई बैठकले अनुमोदन गर्नको लागि म प्रस्ताव गर्छु पहिलो निर्णय महासमितिको बैठकको तयारीको सम्बन्धमा चौधौँ महाधिवेशनबाट विधान पारित गर्ने र नेतृत्व चयन गर्ने कार्य सम्पन्न भए तापनि पार्टीको विविध नीतिका बारेमा छुट्टै नीति महाधिवेशन आयोजना गरी छलफल गर्ने वैधानिक प्रावधान राखिएको थियो नीति महाधिवेशन आयोजना गर्ने तयारी गर्दा गर्दै महासमितिको बैठक बस्ने समय पनि भइसकेको र नीति महाधिवेशनले गर्ने काम महासमितिले गर्न सक्ने वैधानिक प्रावधान रहेकोले नीति महाधिवेशनले गर्ने कार्य गर्ने गरी महासमितिको बैठक एक मङ्सिर तेह्र चौध र पन्ध्र गते आयोजना गर्ने भनी केन्द्रीय कार्य समितिको दुई हजार अस्सी श्रावण दुईदेखि दससम्म बसेको बैठकले निर्णय गरिसकेको छ महासमितिको बैठकलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न देहाय बमोजिमका विभिन्न समितिहरू गठन गरिनेछ क पार्टी सभापति श्री शेरबहादुर देवबाज्यूको संयोजकत्वमा केन्द्रीय कार्य समितिका पदाधिकारी सदस्य आमन्त्रित सदस्य प्रदेश कार्य समितिका सभापति एवं उपत्यका तिनै जिल्ला काठमाडौँ ललितपुर र भक्तपुरका जिल्ला सभापति भातृ संस्थाका केन्द्रीय अध्यक्षहरू समेत रहने गरी एक मूल आयोजक समिति गठन गर्ने ख महासमितिको बैठकमा प्रस्तुत गरिने नीतिगत प्रस्ताव तयार गर्न पार्टी उपसभापति एवं नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका संयोजक श्री पूर्णबहादुर खड्काको संयोजकत्वमा प्रस्ताव तयारी समिति गठन गर्ने समितिमा केन्द्रीय पदाधिकारीहरू सदस्य रहनेछन् आवश्यकता अनुसार सभापतिले थप सदस्यहरू मनोनयन गर्नुहुनेछ ग महासमितिको बैठकमा पार्टीको साङ्गठनिक प्रतिवेदन महामन्त्री श्री गगन कुमार थापाले प्रस्तुत गर्नुहुनेछ र समसामयिक राजनीतिक प्रस्ताव महामन्त्री श्री विश्वप्रकाश शर्माले प्रस्तुत गर्नुहुनेछ आवश्यकता अनुसार केन्द्रीय सभापतिले विभिन्न विषयमा अन्य समितिहरू गठन गर्न सक्नुहुनेछ महासमितिको बैठक काठमाडौँमा आयोजना हुनेछ दुई कार्यक्रमको समीक्षा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको दुई हजार अस्सी श्रावण दुईदेखि दससम्म बसेको बैठकको निर्णयअनुसार तय गरेका विविध कार्यक्रमहरूमध्ये वर्षायाम अविरल झरी बाढी पहिरो एवं डेङ्गु र आँखा पाक्ने रोग जस्ता जनस्वास्थ्यमा प्रत्यक्ष प्रभाव पार्ने महामारी फैलिएको जोखिमपूर्ण अवस्थालाई मध्यनजर गरी भाद्र दसदेखि चौबिस गतिसम्म सम्पन्न गर्ने भनी निर्धारण गरिएको समुदायमा काङ्ग्रेस नामक कार्यक्रम स्थगन गर्नु प्रतिकूल परिस्थितिका बावजुद देखाएका कार्यक्रमहरू भने सम्पन्न गरिएका छन् क नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको असी श्रावण दुईदेखि दससम्म बसेको बैठकको निर्णयअनुसार एक महिनाको अवधिमा आन्तरिक विशेष अभियान पोलिसी आकाशवन र विविध साहित्य महोत्सव लगायतका महत्त्वपूर्ण र प्रभावकारी कार्यक्रमहरू सम्पन्न भएका छन् आन्तरिक विशेष अभियानले पार्टी सङ्गठनभित्र देखिएका अलमल अन्यल र विविध खाले भ्रमहरूलाई चिर्ने काम गर्नुको साथै पार्टीका समसामयिक गतिविधिबारे पार्टी सङ्गठनका सबै तहमा संस्थागत ढङ्गले अवगत गराउने काम भएको छ वर्षयामको अविरल झरी बाढी पहिरो डेङ्गु र आँखा पाक्ने जस्ता महामारी

गर्दैछ भन्ने सकारात्मक सन्देश दिइ युवाहरूका बीच फैलिएको निराशालाई हटाई आशा भर्दै नेपाली काङ्ग्रेसप्रति आकर्षित गर्न पोलिसी ह्याकथन अन गी इकोनोमी एन्ड क्लाइमेट चेन्ज कार्यक्रम सफल भएको छ यसले नेपाली काङ्ग्रेस पार्टी सबै किसिमका युवाहरूका बीचमा वैचारिक तथा व्यवसायिक दृष्टिले खुला बहस छलफल गर्न तयार रहेको सन्देश आम युवाको बीचमा फैलिएको छ ग बिपी कोरोलाको एक सय दसौँ जन्म जयन्तीको उपलक्ष्यमा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको आयोजना नेपाली लेखक सङ्घ नेपाल सांस्कृतिक महासङ्घको संयोजन र नेपाल लोकतान्त्रिक ललित कला सङ्घ र निरन्तर शनिबारको सहयोगमा यही भात्र चौबिस पच्चिस र छब्बिस गते बिपी साहित्य महोत्सव सम्पन्न गरियो आदरणीय पार्टी सभापति तथा पूर्व प्रधानमन्त्री श्री शेरबहादुर देववाजीको समुदबाट समुद्घाटित उक्त महोत्सव तिन दिनसम्म सञ्चालन भएको थियो महोत्सवमा बिपी कोरालासँग सम्बन्धित विविध तेह्रवटा विषयमा विषयगत विज्ञहरूबाट अन्तर्क्रियात्मक विचार प्रस्तुत भयो भने प्रत्येक दिनको पहिलो सत्रमा एक एकवटा विषयमा विशिष्ट व्यक्तित्वबाट मुख्य प्रवचन प्रस्तुत गरिएको थियो प्रत्येक दिन बिहान नौ बजेदेखि पार्टीको सभा हालमा बिपी गणेशमानसँग सम्बन्धित तयार भएका वृत्तचित्र एवं चलचित्र प्रदर्शन गर्ने काम भयो महोत्सवको तेस्रो दिन छब्बिस गते गर्ने तय भएको कार्यक्रम संविधान सभा अध्यक्ष तथा नेकपा एमालेको उपाध्यक्ष सुभाष चन्द्र नेमाङको आकस्मिक निधन भएको दुःखद घटनाले कार्यक्रम आकस्मिक रूपमा स्थगन गर्नु परेको थियो स्थगित भएको उक्त दिनको कार्यक्रम संविधान दिवसको का अवसरमा आश्विन तिन गते पार्टी कार्यालयमा सम्पन्न गरियो पहिलो दिनको कार्यक्रममा सबै सत्र सम्पन्न भएपछि कविता साँझ दोस्रो दिन गजल साँझ आयोजना गरियो भने कार्यक्रम अवधिभर सबै वक्ताहरूको प्रस्तुतिको आधारमा फाइन आर्टका चित्रकारले क्यानवासमा चित्र, का क्यान चित्र उदार्ने काम उतार्ने काम गर्नुभएको थियो महोत्सवमा बिपी काङ्ग्रेस र लोकतान्त्रिक समाजवादसँग सम्बन्धित पुस्तकहरूका साथै सूचना सञ्चार तथा प्रसार विभागको सक्रियतामा विभिन्न किसिमका प्रचार सामग्रीहरू बिक्री वितरणका लागि राखिएका थिए महोत्सवमा आमन्त्रण गरिएका र प्रचार प्रसारबाट थाहा भएर सहभागी हुनेहरूको सङ्ख्या उत्साहवर्धक रहेको थियो यो महोत्सवले ने नेपाली कङ्ग्रेसले आम जनताका बिचमा प्रस्तुत गर्नको लागि अझ मद्दत पुऱ्याएको छ विभिन्न राजनीतिक दलका नेताहरू सबै क्षेत्र र आस्थाका विद् विद्वान बुद्धिजीवी साहित्यकार लेखक कलाकार एवं सामाजिक व्यक्तित्वहरूको उपस्थिति र प्रस्तुतिले हाम्रो पार्टीको प्रभाव जनमानसमा थप लोकप्रिय बनेको महसुस भएको छ ऐतिहासिक विपी साहित्य महोत्सव सफल बनाउन र कठिन हुने पार्टीका पदाधिकारी सदस्यहरू केन्द्रीय सूचना सञ्चार तथा प्रचार विभाग नेपाली लेखक सङ्घ नेपाल सांस्कृतिक महासङ्घ नेपाल लोकतान्त्रिक ललित कला सङ्घ र निरन्तर शनिबार लगायतका संस्थाहरू पार्टी कार्यालयका सम्पूर्ण कर्मचारी साथीहरू सहभागी विशिष्ट अतिथि वक्ताहरू सहजकर्ताहरू सञ्चारकर्मी मित्रहरू सहभागी महानुभावहरूबाटलाई बाट नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समिति उच्च प्रशंसा गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्दछ तिन नेपाल सरकारले संसदमा दर्ता गरेको विद्यालय शिक्षा विधेयकलाई लिएर आन्दोलित शिक्षक र नेपाल सरकारबीच भएको वार्ता र सहमतिको हार्दिक स्वागत गर्दै विद्यालय शिक्षा ऐनको विधेयक संसदमा दर्ता भइसकेकोले संसदीय प्रक्रियाभित्रैबाट संशोधन र परिमार्जनका माध्यमले विधेयकलाई सर्वस्वीकार्य बनाउन सकिन्छ भने दृढ विश्वासको साथ नेपाली कङ्ग्रेस सार्थक पहल गर्ने निर्णय गर्दछ उक्त विधेयकमा प्रभावकारी भूमिका निर्वाह गर्न नेपाली काङ्ग्रेस संसदीय दललाई निर्देश गर्छ साथै संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूसँग सहकार्यका लागि अपिल गर्दछ चार नेपाली काङ्ग्रेसका सहमहामन्त्रीमाथि काठमाडौँको मुटु सहमन्त्री आदरणीय महेन्द्र यादवमाथि काठमाडौँको मुटु भ्रिकुटी मण्डपको प्रहरी पहुँचमै रहेको सार्वजनिक कार्यक्रमस्थलमै दिन दहाडे खोखरी प्रहार गरी साङ्गतिक आक्रमणबाट गम्भीर घाइते बनाइनु तिन कुनेमा कारखानामा सुत्रिएको अवस्थामा एक्कासी चार चारजनाको ज्यान लिने गरी भएको आक्रमण हुनु लगायतका दर्जनौ घटनाहरू दिनानुदिन घटिरहनुलाई नेपाली कङ्ग्रेस गम्भीर चि घटनाहरू घटिरहनुमा नेपाली कङ्ग्रेस गम्भीर चिन्ता व्यक्त गर्दछ नागरिकको शान्ति सुरक्षाको जिम्मा मूलत सरकारको यी घटनाहरूले वर्तमान शान्ति सुरक्षाको अवस्थालाई उजागर गरिरहेका छन् भने नागरिकमा असुरक्षाको महसुस गराएको छोटो समयमा देशभर घटेका शान्ति सुरक्षाको क्षेत्रमा सरकारलाई नै चुनौती दिने यी घटनाहरूलेको गहिरो छानबिन र प्रभावकारी अनुसन्धान गरी दोषीलाई अविलम्ब कानुनी कारवाहीको दायरामा ल्याउनु र नागरिकहरूमा सुरक्षाको अनुभूति दिलाउनुको दिला साथ यस्ता घटना हुन नदिन प्रहरी प्रशासनको प्रभावकारी परिचालनका लागि यो बैठक नेपाल सरकारसँग माग गर्दछ पाँच राज्य कोषको रकम अनावश्यक र अनुत्पादक क्षेत्रमा फजुल ढङ्गले खर्च गरिनुहुन्न भन्ने हाम्रो नीति नै हो अर्थतन्त्रको अहिलेको चुनौतीपूर्ण अवस्थामा यो विषयमा अझै ध्यान दिनुपर्ने भएको छ नेपाली काङ्ग्रेस सबै तहका सरकारलाई अनावश्यक संरचना सृजना नगर्न र आर्थिक मितवेयता अप्नाउन अनुरोध गर्दछ साथै सा पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूलाई उक्त कुरामा गम्भीर ध्यान पुर्याउन निर्देशित गर्दछ छ नेपालीहरूको विभिन्न चाडपर्व क्रमशः भित्रिन लागेको बेला बजारमा खाद्यान्न नलगायतको अति आवश्यक वस्तुहरू अभाव हुने मूल्य आकाशिने कालाबजारी मौलिने जस्ता कारणले सर्वसाधारण उपभोक्ताहरू अत्तालिन लिन थालेका छन् आम नागरिकहरू दिनानुदिन चिन्तित बन्दै गइरहेकोमा नेपाली कङ्ग्रेसको गम्भीर ध्यान आकर्षण भएको छ यस्तो अवस्था आउन नदिन र दैनिक उपभोगी वस्तुका अतिरिक्त चाडपर्वका विषयमा उपभोग तथा उपभोग हुने वस्तुहरूको आपूर्ति सहज बनाउने कृत्रिम मूल्य नियन्त्रण गर्ने बिचौलियाहरूलाई निरुत्साहित गरी बजारमा सर्वसाधारणको पहुँच विस्तार गर्ने जस्ता कार्य तत्काल गर्नुपर्ने देखिन्छ अथवा विशेष ढङ्गले प्रभावकारी बजार अनुगमन गरी कृत्रिम मूल्य नियन्त्रण तथा दैनिक उपभोग्य वस्तुको गुणस्तर मापन गर्ने उपभोक्ताको हितलाई ध्यानमा राखी आपूर्ति सहज र सुलभ बनाई उपभोक्तालाई आश्वस्त पार्न यो बैठक नेपाल सरकारसँग माग गर्दछ साथ सा संविधान जारी भएको आठ वर्ष बितिसक्दा पनि नयाँ संविधान अनुरूप धेरै प्रचलित कानुनहरूको संशोधन र परिमार्जन हुन सकेका छैनन् संविधान कार्वनसँग जोडिएका आवश्यक धेरै कानुनहरू अझै बन्न नसक्दा यसले तिनै तहका सरकार सञ्चालनमा असहज भएको छ भने नागरिकका मौलिक हक अधिकारहरू कार्यान्वयन समेत विलम्ब भइरहेका छन् सं। अन्त संविधान कार्वनसँग जोडिएका र संविधान सम्मत संशोधित कानुनहरू अविलम्ब बनाउने यो बैठक सरकारसँग माग गर्दछ आठ नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको दुई हजार अस्सी श्रावण दुईदेखि दससम्म बसेको बैठकले गरेका केही जनसर्कारका विषयहरूमा सरकारको गम्भीर ध्यान आकर्षण गराएको थियो बाढी पहिरोबाट प्रभावित घर परिवार अना अनावृष्टिका का कारण खेतीपाती लगाउन नपाएका र लम्पेस्किन रोगका कारण चौपाया पशुहरू मरेर ठुलो नोक्सानी बेहोरेका निम्न वर्गका किसानहरूले अझै पनि राहत क्षतिपूर्ति पाउन नसकेको व्यापक जनगुनासो रहिआएकोले पर्दैन देखिन्छ तत्काल त्यस्ता गुनासोहरू सम्बोधन गर्ने यो बैठक सरकारको गम्भीर ध्यान आकर्षण गर्दछ साथै जनताको दैनिक जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने सार्वजनिक विषयहरूलाई संसदमा निरन्तर प्रस्तुत गर्न र त्यस्ता विषयहरूलाई निर्णयमा पुर्याउन नेपाली कङ्ग्रेस संसदीय दललाई संसदीय दललाई यो बैठक निर्देशित गर्दछ सा। माने साथीहरूलाई अघि मैले जानकारी गराइसकेँ यो पटक र अघिल्लो पटक सरकारसँग जोडिएका विषयहरूमा जति पनि हामीले निर्णयहरू गरेका छौँ केही कुराहरू दोहोऱ्याएका छौँ स्वाभाविक हो केही कुराहरू पुनः स्मरण गरेका छौँ सरकारलाई गराएका गरा छौँ संसदीय दललाई राख्छौँ र यो पटक हामी पार्टीको तर्फबाट लिखित रूपमै प्रधानमन्त्रीजीलाई भेटेर हाम्रो पार्टीको अहिलेको हाम्रो निर्णय यो छ हाम्रो माग यो छ भन्ने विषयमा हामी ध्यान आकर्षण गराउँछौँ र त्यसपछि अर्को बैठकमा प्रत्येक बैठकमा हामीले राखेका कुराहरू कसरी गए भन्ने बारेमा हामी समीक्षा पनि गर्दै जान्छौँ छ नौ no. uh, नेपाल एक बहुजातीय बहुधार्मिक बहुभाषिक एवं बहुसांस्कृतिक मुलुक हो यहाँका सबै जाति क्षेत्र धर्म भाषा संस्कृति र सम्प्रदायको बिच नै आपसी सम्मान सद्भाव र सहअस्तित्वमा नै हाम्रो सामाजिक सद्भाव र राष्ट्रिय एकता र समुन्नति सम्भव भएको छ एक जाति समुदायको धर्म संस्कृति र चाडपर्वमा अर्को जाति समुदायले खुसी साथ सहभागी हुने मनोरञ्जन गर्ने हाम्रो परम्परा रहे हा। आएको सर्वविधितीय छ यस्ता मौलिक परम्परा र संस्कृति नै ने नेपाली समाजको सौन्दर्य हो यसलाई कुनै पनि बाहनामा कसैले पनि बिथोल्नु बिथोल्नु खोज्नु वा बिथोल्ने किसिमका गतिविधि गर्नु राष्ट्र समाज र स्वयं व्यक्तिको पनि हितमा हुन सक्दैन भन्ने हाम्रो अविच्छिन्न विचार एवं ठहर हो अब नेपालीहरूका चाडपर्वहरू धमाधमा आउँदैछन् आसन्न महत्त्वपूर्ण चाडपर्वहरूले हामी नेपाली नेपालीबिच आपसी सद्भाव र एकता कायम राख्दै मुलुकका सामु देखेका विभिन्न खाले धार्मिक सांस्कृतिक भ्रमहरू छिर्दै नेपालीहरूबीच सुख शान्ति उत्साह उमङ्गको बाहार ल्याउने अभिलासा सहित नेपाली कङ्ग्रेस समस्त नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछ मैले नौवटा प्रस्तावहरू जुन पहिलो बैठकमा हामीले uh, महासमितिको बैठकका बारेमा समसामको राजनीतिका बारेमा विविध कुराहरू राखेका थियौँ केही कुराहरू पार्टीको आन्तरिक विषयहरू थिए खास गरिकन समीक्षाहरू थिए ती कतिपय कुराहरूलाई यो बैठकको निर्णय गरिराख्नु परेन जस्तो मैले यहाँहरूलाई भने हामी केन्द्रीय सदस्य र जानुभएको प्रतिनिधि साथीहरूलाई चौबिस पच्चिस गरी तपाईँहरूसँग छलफल गर्छौँ कति भातृ संस्थासँग जोडिएका विषयहरू छन् यी निर्णयहरू गर्नुपरेन महासमितिको बैठकका केही निर्णयहरू छन् समसायिक विषयका केही निर्णयहरू छन् जुन कुरा हामी फेरि लेखत रूपमा पनि हामी सरकारलाई गएर ध्यान आकर्षण गराउँछौँ अरू विषयहरूको बारेमा राखेँ यो प्रस्तावलाई म सभाजीको अनुमतिले निर्णय प्रस्तुत गर्छु धन्यवाद एउटा चाहिँ यहाँ छुटेछ एउटा एउटा यो थारूसङ्घको विधानको सन्दर्भमा यहाँ आएको छ यसमा यो राणा थारूको प्रतिनिधित्व हुने कुरालाई समेत पनि यसमा थपेर यसलाई सुनिश्चित गरेर गर्दा पहिल्यै थियो त्यसलाई त्यो गरेर यसलाई पारित गर्नुको लागि यसलाई प्रस्तावित गर्छौँ एउटा विषय यो प्रस्ता� हो अर्को के भन्नु अधाई त्यसमा कार्यक्रम गर्ने मैले किन त्यसको तयारी गरेर हामीले दुई दुई महिनामा केन्द्रीय समितिको बैठक बस्ने भएकोले गर्दाखेरि मङ्सिर बाह्र हाम्रो तेह्र महासमितिको बैठक भयो महासमितिको बैठकभन्दा केही समय अगाडि हामी केन्द्र समितिको बैठक बस्नै पर्छ किनकि तयार गरेको प्रस्तावलाई केन्द्र समितिले पारित गर्नुपर्छ ठ्याक्क दुई महिना पनि हुन्छ त्यो हिसाबले गर्ने बैठकमा यो अहिले किसोनजीवाला कुराको निर्णय बेसमा राखेर त्योदेखि चाहिँ अरू बाँकिरहेको थप काम गर्नुपर्ला मैले खालि सभाजीले दुइटा कुरा छुटेको हुनाले थप्न अनुरोध गरेको यसमा अहिले हामी अर्को चाहिँ नेपाली कङ्ग्रेसका नेता आदरणीय गोपाल मान श्रेष्ठको उहाँको यो समानुपातिक निर्वाचनको जुन नेपाली कङ्ग्रेस तर्फबाट हामीहरूको सूचीमा थियो सूचीबाट नाम हटाउनको लागि भनेर आजको बैठकले निर्णय गर्ने यसलाई पनि राख्नको लागि प्रस्ताव गर्छु यो पनि निर्णय भएपछि हामीले पार्टीबाट निर्णय गर्नुपर्ने भएकोले अब सहज अहिलेलाई शोक प्रस्ताव शोक प्रस्ताव राखौँ शोक प्रस्ताव राखौँ आदरणीय सभापतिज्यू र साथीहरू यो शोक प्रस्तावको सन्दर्भमा योभन्दा पहिला हामीले जसरी नामहरू सङ्कलन गर्ने गरेका थियौँ साथीहरूको सुझाव पनि आयो यो बिचमा पार्टी कार्यालयमा आएका नामहरू पा कुनै पार्टी सभापतिको तर्फबाट कुनै मुख्य सचिवको तर्फबाट कुनै विभिन्न तर्फबाट यसलाई वक्तव्य दिने समय शोक सन्देशहरू लाने संवेदना प्रकट गर्ने काम कुनै कुनै ठाउँमा परिवारको सदस्यलाई पुर्याउने काम हामी गरिरहेका छौँ त्यसैले साथीहरूको बिचमा यो बिचमा कहीँ कतै पनि पार्टीले सम्झाउनु पर्ने साथीहरूको स्वर्गवास भएको सूचना पार्टी कार्यालय दिइदिन आग्रह गर्छु तर अब बैठकमा चाहिँ सबै नाम बैठकमा पढेर सुनाउने भन्दा पनि यसलाई यसो गरौँ भने साथीहरूको सुझावको आधारमा यो अवधिमाका बिचमा नेपालको लोकतान्त्रिक आन्दोलन र नेपाली कङ्ग्रेसको सङ्गठन निर्माणमा सक्रिय भूमिका निर्वाह गर्नुभएका पार्टीका विभिन्न पद जिम्मेवारीमा रहनुभएका मानवभावहरूको निधनप्रति कार्य समितिको बैठक गहिरो दुःख व्यक्त गर्दै उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ दिवंगत आत्माको चिर शान्तिको कामनाका साथ एक मिनट मौन धारण गर्दै शोक शोकसन्तप्त सम्पूर्ण परिवारजनप्रति यो बैठक गहिरो संवेदना प्रकट गर्दछ मौन धारणका लागि सबै साथीहरूलाई म अनुरोध गर्दछु